Hello everyone, welcome back to our channel Online Lectures in Nepali and हामीले अहिले C प्रोग्रामिङ हेर्दै छौं र C प्रोग्रामिङ मा हामीले प्रिभियस भिडियोहरुमा कन्ट्रोल स्टेटमेन्ट इन C प्रोग्रामिङ कन्ट्रोल स्ट्रक्चर इन C प्रोग्रामिङ भनेको के हो त्यो भित्र चाहिँ हामीसँग कस्तो खालको स्टेटमेन्टहरु पर्छ त्यसको प्रोग्रामहरु कस्तो हुन्छ भन्ने कुरा थ्योरेटिकली पनि हामीले हेर्यौं र कतिपय एक्जाम्पल पनि हेर्यौं अनि त्यसैमा हामी अझै पनि हाम्रो चाहिँ लुपिङमा चाहिँ प्याटर्न प्रिन्ट गर्ने भन्ने हुन्छ प्रिन्टिङ प्याटर्न भन्ने छ हाम्रो चाहिँ लुपिङमा युजिङ लुपिङ जुनमा चाहिँ हामीले नेस्टेड लुप युज गरिन्छ सो अब त्यो प्याटर्न चाहिँ हामी कसरी चाहिँ प्रिन्ट गरिन्छ त युजिङ लुपिङ नेस्टेड लुपिङ भन्ने कुरा हेर्छौं अब कस्तो खालको प्याटर्न चाहिँ हामी प्रिन्ट गरिन्छ त भन्ने कुरा हेर्दा लाइक हामीसँग यस्तो प्याटर्न एकदम हामीसँग धेरै थरी प्याटर्न हुन सक्छ हामी एक्जाम्पल चाहिँ दुई चारवटा एक्जाम्पल हेरिन्छ यस्तो खालको प्याटर्न हुन सक्छ अथवा यही कुरा चाहिँ हाम्रो टपबाट यस्तै हुँदै आएर हाम्रो तलसम्म चाहिँ डिक्रिज हुँदै आको प्याटर्न हुन सक्छ हामीसँग एन्ड देन अब प्याटर्नमा अब यो स्टार मात्रै नभएर हामीसँग नम्बर पनि हुन सक्छ यसरी एन्ड देन हामीसँग अब यही कुराहरुमा हामीले हेर्यौं भने यही अगेन फेरि जुन माथिबाट टपबाट बटम गएको यस्तो पनि हुन सक्छ माथिबाट डिक्रिज हुँदै गएको पनि एन्ड देन हामीसँग प्याटर्न यस्तो खालको पनि हुन सक्छ सो अब यसलाई प्रिन्ट हामी कसरी चाहिँ युज गरिन्छ त लुपिङ हाम्रो नेस्टेड लुपिङ यस्तो प्रिन्ट गर्नलाई भन्ने कुरा चाहिँ हामी अब प्रोग्राम गरेरै हेर्छौं एन्ड त्यसको लागि हामी सबैभन्दा पहिला के गरौँ हाम्रो जुन कम्पाइलर छ डेभ C++ खोलौं र त्यसमा हामी कस्तो प्रोग्राम गरिन्छ भन्ने कुरा हेरौं फर्स्टमा हामीसँग छ यो जुन हामीले डिस्प्ले गर्नुपर्ने चाहिँ के छ हाम्रो यो चाहिँ हामीले डिस्प्ले गर्नुपर्ने छ अब हामी यसमा काम कसरी गरिन्छ हामी नेस्टेड लुप युज गरिन्छ त्यो कसरी गरिन्छ भने यसमा हामीले दुईटा लुप युज गरिन्छ एउटा लुप चाहिँ हामीले यो रोको लागि चाहिँ रो नम्बर जुन छ त्यसलाई प्रिन्ट गर्नको लागि हामी के गरिन्छ एउटा लुप युज गरिन्छ भने यसको जुन यो भ्यालुहरु छ त्यो प्रिन्ट गर्नको लागि जुन यो कोलमको भ्यालुहरु छ त्यो प्रिन्ट गर्नको लागि चाहिँ हामी के गरिन्छ अर्को लुप युज गरिन्छ सो दुईटा लुप युज गरिन्छ एउटा हामीले यसमा अब त्यो कसरी गरिन्छ भन्ने कुरा हेर्यौं भने यो जुन आउटर लुप हुन्छ नम्बर अफ रोज प्रिन्ट गर्ने त्यो हाम्रो एकदम इजी हुन्छ I = 1 बाट स्टार्ट भएर हामीले के गरिन्छ I is हाम्रो के छ 1 1 2 1 2 3 हुँदै गएको छ भने हाम्रो फर्स्टमा I = 1 देखि लिएर लेस देन अर इक्वल टु 5 सँग 5 वटा चाहिँ छ हामीसँग रो भनेपछि हामी फर्स्टमा यो रोको लागि गर्छौं एन्ड देन हामीले अब के गर्नुपर्छ त्यसको भ्यालुको लागि हामी के दिन्छौं जे वाला रो नाम दिन्छौं एन्ड फर्स्ट रोमा हामीले हेर्यौं भने जुन फर्स्ट रो छ यसमा यसले 1 टाइम मात्रै प्रिन्ट गरेको छ एन्ड यसमा यसले 2 टाइम्स प्रिन्ट गरेको छ थर्डमा 3 टाइम्स 4 टाइम्स 5 टाइम्स गर्दै प्रिन्ट गर्दै गएको छ भनेको यो जुन फर्स्टमा हाम्रो चाहिँ के हुन्छ यो लुप पनि अब जुन यो रोको नाम के हुन्छ फर्स्ट रो सेकेन्ड रो थर्ड रो फोर्थ रो फिफ्थ रो हुन्छ हुँदै पाँचवटा रोमा पुग्या हुन्छ र यो भ्यालु पनि के छ रोको जति जुन नम्बरको रो छ त्यति टाइम्स चाहिँ जेले चाहिँ त्यतिवटा टाइम्स चाहिँ कोलम प्रिन्ट गरेछ फर्स्टकोले एउटा मात्रै सेकेन्डकोले 2 टाइम्स थर्डकोले 3 टाइम्स गर्दै सो हाम्रो जे पनि के हुने भयो लेस देन अर इक्वल टु अब हामीले यहाँ नम्बर भन्ने भएनौ I भनेर भनिन्छ एन्ड देन यो पनि के हुँदै जान्छ J++ अब हामीले प्रिन्ट चाहिँ के गरिन्छ त प्रिन्ट के गरिन्छ भने हामीले %d प्रिन्ट गरिन्छ %d जुन %d मा चाहिँ के को भ्यालु आउँछ j को भ्यालु आउँछ भन्नु खोजेको सुरुमा 1 टाइम्स मात्रै प्रिन्ट गर्छ भन्नुको अर्थ 1 मात्रै 2 टाइम्स भनेको 1 र 2 3 टाइम्स भनेको 1 2 3 4 टाइम्स भनेको 1 2 3 4 गर्दै प्रिन्ट गर्छ नेक्स्ट अब हामीले हेर्ने हो भने अर्को कस्तो प्रोग्राम गर्छौं भने हामी यही कुरा चाहिँ फेरि यसरी स्टार स्टार हुँदै गएको खालको प्रोग्राम गर्छौं यो स्टार हुँदै गएको केस छ भने फेरि हामी %d लेख्दैनौ यो %d को ठाउँमा हामी के लेख्छौं स्टार लेख्छौं एन्ड यो स्टार चाहिँ कतिले अब कसरी काम गर्छ सुरुमा 1 टाइम्स मात्रै भनेको छ एउटा मात्रै स्टार प्रिन्ट गर्छ 2 टाइम्स भन्दा दुईटा स्टार प्रिन्ट गर्छ 3टा स्टार प्रिन्ट गर्छ 3 टाइम्समा जब फोर्थ रोमा आउँछ 4 टाइम्स प्रिन्ट गर्छ फिफ्थ रोमा आउँछ फिफ्थ यो जुन I र J छ नि हामीले इनपुट गर्ने दुईटा जुन भेरिएबल चाहिँ हामी डिक्लेयर गरिन्छ
यो दुईटा भेरिएबलको चाहिँ एक अर्कामा रिलेसन चाहिँ सो गर्दै जब यो हामी कन्डिसन बनाइन्छ त्यो कन्डिसन बनाउँदाखेरि यो जुन कन्डिसन बनाइन्छ हामी त्यो केसमा चाहिँ यो आई र जे को रिलेसनमै हामी अट्याच गरेर एक अर्काको रिलेसनसँग आधारित भएर चाहिँ हामी के गरिन्छ यो कन्डिसन फर्म गरिन्छ र फर्स्टमै अब हामी यसको प्रोग्राम गर्यौं भने के हुन्छ अब इन्क्लुड देन फर्स्टमा हामीले अब हामीलाई के चाहियो इन्ट आई जे चाहियो हामीलाई एन्ड अब फर्स्ट भनेको हाम्रो कन्डिसन के छ I is equal to 1 I less than or equal to 5 यो हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट हो एन्ड देन भित्र हामीलाई अर्को लुप चाहियो j is equal to 1 फर्स्टमा 1 मात्रै प्रिन्ट गर्ने भयो त्यसले अगेन नम्बर अफ रो वाइज चाहिँ के गर्दै जान्छ प्रिन्ट गर्दै जान्छ सो इट इज लेस देन or equals to I j प्लस प्लस एन्ड देन यसले अब के प्रिन्ट गर्छ प्रिन्ट अफ यसले के प्रिन्ट गर्ने भयो %d एउटा भ्यालु र अर्को भ्यालुको डिफरेन्सको लागि हामी /t लगाइदेऊ यहाँ यसले के प्रिन्ट गर्ने भयो j को भ्यालु जुन छ 1 टाइम्स हुँदा 1 2 टाइम्स हुँदा 1 2 3 टाइम्स हुँदा 1 2 3 गर्दै प्रिन्ट गर्दै जाने भयो एन्ड हामीसँग फर्स्टमा 1 प्रिन्ट गरेपछि एकचोटी यो लुप रन गरेपछि फेरि हामी यहाँ कस्तो हुन्छ भने यसले काम गर्दाखेरि फर्स्टमा त के गर्छ यो I is equal to 1 लेख्यो सबैभन्दा फर्स्टमा जुन चाहिँ हाम्रो फर्स्ट रो हो अनि j is equal to पनि के हुन्छ फर्स्टमा 1 नै हुन्छ एन्ड देन I is equal to 1 र j is equal to 1 हुँदाखेरि यसले अब के गर्ने भयो यहाँ 1 प्रिन्ट गर्छ एन्ड अब यहाँ यो यसलाई काट्ने हो भने त j++ भनेको छ यसलाई काट्ने हो भने त 2 हुन्छ तर यहाँ हाम्रो कन्डिसन के छ j is less than or equal to 2 छ तर हाम्रो यहाँ के छ फर्स्टमा त हामी I is equal to 1 मा छौं भनेको त यदि 2 is less than or equal to 1 भन्यो भने त यो हाम्रो कन्डिसन फल्स भयो फल्स भएपछि त्यो के हुन्छ यो लुप चाहिँ कहाँ जान्छ यहाँ माथि ब्याक जान्छ सो त्यो भएपछि के हुन्छ भने यो पछि त हामीले अर्को लाइनमा जाने भयो भनेको 2 नम्बर लाइनमा जाने भयो 2 नम्बर लाइनमा जानलाई के गर्नु पर्यो हामीले एउटा एक्स्ट्रा स्पेस दिनु पर्यो सो अब त्यो लाइन चाहिँ के गर्निन्छ हामी नेक्स्ट लाइनमा गर्नको लागि त्यो लाइनमा हामीले स्पेस दिनु पर्यो सो यो लुपबाट आउट भएपछि हामी जस्ट के प्रिन्ट गरिन्छ printf /n मात्रै भनेर प्रिन्ट गरिन्छ जसले चाहिँ हामीलाई अब नेक्स्ट लुपको भ्यालु जुन I is equal to 2 हुँदाको भ्यालु छ त्यो चाहिँ न्यू लाइनमा दिन्छ सो यसलाई सेभ गरौँ केही एरर भएको छ भने हाम्रो प्रोग्राम रन गर्दा थाहा हुन्छ रन गरौँ कम्पाइल एन्ड रन एन्ड हाम्रो आउटपुट आयो हामीले जुन सो गर्न पर्ने थियो त्यो पनि के छ यही छ 1 1 2 1 2 3 1 2 3 4 5 1 2 3 4 5 प्रिन्ट गर्न सकिन्छ भने कस्तो खालको प्रोग्राम हामी प्रिन्ट गर्न सकिन्छ भने यो फर्स्टमा 1 2 3 4 3 अब यो भन्यो भने चाहिँ यही केसमा यस्तो खालको प्रिन्ट गर भन्यो भने हामी यसलाई अब कसरी प्रिन्ट गर्छौं त भनेर भन्ने कुरा छ है अब यो हामीले प्रिन्ट गर्नु पर्यो भने हामी के गरिन्छ भने यो जहाँ हामीले %d/t गरेको छौं यहाँ हामी अब के गरिन्छ स्टार गरिन्छ एन्ड हामीले जे भनेको त यहाँ त हामीले भ्यालु त प्रिन्ट गर्नु परेको छैन त्यही स्टार नै प्रिन्ट गर्ने हो यसले सो कन्ट्रोल S गरेर सेभ गरेर हामीले रन गर्यौं भने यो चाहिँ हामीले अघि जस्तो प्रिन्ट गर्न खोजेको थियौ यसले चाहिँ के प्रिन्ट गर्दिन्छ स्टार प्रिन्ट गर्दिन्छ हामीले यहाँ जे लेखेको भएर त्यसले यो जे को भ्यालु चाहिँ प्रिन्ट गर्दै थियो 1 टाइम्स 2 टाइम्स गर्दै भने अब यो केसमा चाहिँ यसले स्टार मात्रै प्रिन्ट गर्दिन्छ एन्ड अब नेक्स्ट भनेको फेरि अब यो माथिबाट तल हुँदै आयो भने चाहिँ यसलाई हामीले कसरी प्रिन्ट गर्ने भन्ने कुरा छ यही प्रोग्राम हामी कपी गरौँ एन्ड अब यसमा हाम्रो के फरक हुन्छ भने हामीले फर्स्टमा चाहिँ हाम्रो भ्यालु चाहिँ केबाट बिगिन भएको छ हाम्रो भ्यालु 5 बाट भनेपछि अब हामी के गरिन्छ
फर्स्ट रोमै हामीसँग 5 वटा भ्यालु छ, रो त हाम्रो यो भए पनि हाम्रो 1 भइहाल्छ। अब यहाँ के हुन्छ, यो ग्रेटर देन अर इक्वल्स टु 1 हुन्छ, किनकि हाम्रो जे को भ्यालु चाहिँ 5 बाट चाहिँ त्यो 1 देखि 5 सँग देन 4 सँग हुँदै आएको भएर देन अब हामी जे मा के गरिन्छ, जे इज इक्वल टु 1, जे इज लेस देन अर इक्वल टु आई एन्ड देन जे प्लस प्लस त्यो सेम छ। हामी फर को लागि मात्रै हाम्रो कन्डिसन चेक गरिन्छ एन्ड 5 बाट 1 सँग पुग्ने भएपछि यो हाम्रो जुन इन्क्रिमेन्ट छ यो पनि डिक्रिमेन्ट हुन्छ। एन्ड देन अब यसले के गर्छ भने यहाँ हामीले प्रिन्टएफ मा हाम्रो जे छ त्यही हुन्छ। अब यसलाई हामीले रन गर्यौं भने अब यसले के गर्दियो 1 2। अब यसले कसरी काम गर्छ भन्ने कुरा हामीले हेर्यौं भने यसले फर्स्ट मा के गर्छ, i इज इक्वल टु 5 लेख्यो एन्ड देन j इज इक्वल टु 1 लेख्यौं। अनि यहाँ के भनेको छ, लेस देन अर इक्वल टु 5 भनेको छ। यो 1 चाहिँ जबसँग लेस देन, यो j को भ्यालु चाहिँ जबसँग लेस देन अर इक्वल टु 5 हुँदैन तबसँग हामी काम गरिन्छ। सो फर्स्ट मा 1 आयो, त्यो ट्रू भयो कन्डिसन सँग, यसले यो j मा 1 प्रिन्ट गरिदियो। देन यो j प्लस प्लस ले के गर्छ, यहाँ 2 ल्याउँछ, चेक गर्छ लेस देन अर इक्वल्स टु i छ कि नै भनेर, कन्डिसन ट्रू भयो। देन 2 लाई पनि प्रिन्ट गरिदिन्छ, 3 ल्याउँछ, लेस देन अर इक्वल्स टु 5 चेक गर्छ, कन्डिसन ट्रू भयो 3। देन 4 ल्याएर चेक गर्छ, कन्डिसन ट्रू भयो 4। 5 ल्याएर चेक गर्छ, कन्डिसन ट्रू भयो 5 प्रिन्ट गर्छ। देन अब 6 मा जाँदाखेरि कन्डिसन फल्स भयो, त्यो प्रिन्ट गर्दैन। अनि त्यसपछि के गर्छ, त्यो यहाँ ब्याक जान्छ। अब हामीसँग के भयो, अब i इज इक्वल टु 4 आयो एन्ड j इज इक्वल टु, त हामीसँग सुरुमा त j त 1 बाटै स्टार्ट हुन्छ, सुरुमा j 1 नै छ एन्ड यो कन्डिसन यो लेस देन अर इक्वल्स टु i सँग चाहिँ के भयो, ट्रू भयो। सो 1 प्रिन्ट गर्ने भयो यहाँ ल्याएर। एन्ड देन अब j मा 2 आउँछ, j प्लस प्लस गर्दा यो पनि इक्वल्स टु 4 सँग 2 छ, 3 ल्याउँछ, ट्रू छ, 4 ल्याउँछ, कन्डिसन ट्रू भयो। एन्ड देन 5 मा जाँदा कन्डिसन फल्स भयो, अगेन i मा ब्याक जान्छ। i इज इक्वल टु अब हामीसँग 3 आयो, देन j सुरुबाट 1 नै लिएर 1 बाट 3 सँग जान्छ यसरी एन्ड 1 2 गर्दै यसरी चाहिँ यसले यो वाला भ्यालु प्रिन्ट गर्छ। सो यसको केसमा चाहिँ यसरी काम गर्छ। र अब यही केसमा फेरि हामीले जुन अघि स्टार प्रिन्ट गरेको थियौं यो वाला हामीले स्टार प्रिन्ट गर्नु पर्यो भने फेरि हामी के गरिन्छ, यो प्रोग्राम सेम जे छ हामीसँग त्यही आउँछ। यहाँ हाम्रो प्रोग्राम, यसलाई हामीले हाम्रो पुरै कपी भएको छ नि, तर हामीले फर्स्टमा के गर्नु पर्यो, कमेन्ट गरिदिनु पर्यो। कमेन्ट गरेनौं भने हाम्रो यो चाहिँ एरर आउँछ। मल्टिलाइन कमेन्ट गर्न हामीलाई आउँछ एन्ड देन यहाँ हामी कट गर्दियौं। अब यो प्रोग्राम आयो। अब हामी यहाँ अघि के गरिए थियो, स्टार को केसमा हामीले यो भ्यालु प्रिन्ट गर्ने हैन, जस्ट हामीले प्रिन्ट गर्नुपर्ने के हो, स्टार हो। स्टार लेखौं यहाँ प्रिन्टएफ मा एन्ड यसलाई सेभ गरेर रन गर्यौं भने अब हाम्रो आउटपुट के आयो। अघि हाम्रो के थियो, त्यो माथि र तल हाम्रो चेन्ज हुँदाखेरि अघिको हाम्रो फर्स्टमा भनेको हामीले कस्तो प्रिन्ट गरेको थियौं, 1 2 3 4 5 गरेको थियौं भने अब यो केसमा चाहिँ यो जब हामीले यहाँ 5 सुरुमा 5 बाट स्टार्ट भएपछि हाम्रो के हुने भयो, यो i को j को भ्यालुसँग ट्याली गर्दै जाँदाखेरि हामीसँग यस्तो खालको रिजल्ट चाहिँ आउने भयो र अगाडि हामीले यस्तो खालको प्रिन्ट गरेको थियौं। अब हामीसँग अर्को चाहिँ कस्तो खालको प्रोग्राम छ भने हामी हेरौं यसो। अब हामी यसपछि चाहिँ कस्तो प्रोग्राम गर्छौं भने यसको चाहिँ मैले यहाँ यसको क्वेशनमा लेख्न सक्नुहुन्छ। कस्तो लेख्ने भने यो बीचमा जुन छ कमेन्ट भित्र यो प्रोग्राम चाहिँ कस्तो खालको हुन्छ भने स्टार यस्तो खालको प्रोग्राम चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, अब क्रिएट गर्नुपर्ने छ टु शो दिस आउटपुट। अब यो हाम्रो कसरी छ भन्ने कुरा हामीले यो हेर्यौं भने हामीले यसरी लाइनिङ गर्दै जाने हो भने
यसरी गर्दै हामीसँग रो कतिवटा छ 1 2 3 4 5 वटा रो छ भनेको जुन हाम्रो मेन आउटर लुप हुन्छ हामीले अघि फर आई गरेर लगाएको आई इज इक्वल टु 1 देखि लिएर हाम्रो के छ यो 5 वटा सँग हुन्छ एन्ड देन अब हामीलाई यहाँ त हामीले भ्यालु मात्रै प्रिन्ट गरेर भएन अघिको जस्तै हामीसँग त के छ यो अगाडि स्पेस पनि छ हामीले यो स्पेसलाई पनि के गर्नुपर्ने हुन्छ प्रिन्ट गर्नुपर्ने हुन्छ यो जुन पछाडीको स्पेस छ नि यो पछाडीको स्पेस त म्याटर गर्दैन हामीले यसलाई चाहिँ हाम्रो प्रोग्राममा प्रिन्ट गर्नु पर्दैन तर अगाडिको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ प्रिन्ट गर्नुपर्ने हुन्छ सो अब हाम्रो यहाँ के छ हामीले जहिले पनि हाम्रो कोडिङ गर्दाखेरि चाहिँ यो जुन आई जे हामीले अब यसमा तीनटा लुप चाहिन्छ किन तीनटा लुप चाहिन्छ भने यो एउटा हामीले नम्बर अफ रोजको लागि चाहिँ एउटा लुप गर्यौं एउटा लुप हामी यो भ्यालु प्रिन्ट गर्नको लागि चाहिन्छ हामीलाई अघि जस्तै जे चाहिँ हामीले स्टार प्रिन्ट गर्नको लागि युज गर्थ्यौं एन्ड एउटा लुप भनेको अब हामीलाई यो जुन स्पेस छ यो स्पेसको लागि पनि हामीलाई एउटा लुप चाहिन्छ सो अब त्यो हामी के कसरी चाहिँ अनि जति पनि हामीले अब भेरिएबल त के गर्ने हो आई जे के भनेर तीनटा डिक्लेयर गर्न सक्ने भयौं एउटा चाहिँ यो आउटर लुपको लागि देन स्पेसको लागि एन्ड देन हाम्रो भ्यालुको लागि भनेर अब स्पेस हाम्रो कसरी गएको छ फ्लो हेर्यौं भने चारवटा स्पेस तीनटा स्पेस दुईटा स्पेस एउटा स्पेस एन्ड यसमा स्पेसै छैन अब यसको फ्लो हामीले हेर्यौं भने जहिले पनि हाम्रो यो कन्डिसन फर्म गर्दाखेरि हामीले अब जुन फर्दर कन्डिसन हुन्छ जे को कन्डिसन हामीले जहिले पनि आई सँग रिलेट गरेर फर्म गर्थ्यौं भने अब जुन हामीले यो कन्डिसन फर्म गरिन्छ यो केसमा हामी अब कसरी कन्डिसन फर्म गर्नु पर्यो यसलाई अब यो स्पेसलाई हामीले अब अथवा स्पेसै भनेर नाम दिदा पनि हुन्छ भने कसरी गरिन्छ अब फर स्पेस इज इक्वल टु सुरुमा त 1 बाटै स्टार्ट हुन्छ एन्ड देन यो के हो आई 5 हुँदाखेरि सरी हाम्रो के छ आई त हामीसँग 5 वटा छ एन्ड फर्स्टमा हामीसँग के छ स्पेस यो अहिले फर्स्टमा हामीसँग के छ आई को भ्यालु फर्स्टमा 1 आयो यो त हाम्रो रो 1 हो 1 हुँदाखेरि हाम्रो स्पेस के छ 4 छ भनेको 5 हाम्रो टोटल आई 5 हो एन्ड हाम्रो 1 हुँदाखेरि चाहिँ स्पेस पुग्यो भनेको आई चाहिँ हाम्रो 5 बाट सबट्र्याक्ट गर्यौं भने 5 - 1 4 स्पेस भयो 5 - 2 हाम्रो 3 स्पेस भयो 5 - 3 2 स्पेस भयो 5 - 4 यो हाम्रो फोर्थ रो हो 1 स्पेस भयो सो यसरी हामीले के गर्न सक्यौ अब जुन यो स्पेस छ स्पेस इज लेस देन अर इक्वल्स टु 5 - आई सँग हामीले रिलेट गर्नु पर्यो एन्ड देन स्पेस प्लस प्लस यसलाई सजिलै हामीले गर्यौं भने के भनेर सपोज गरेर पनि हामी गर्न सकियो एन्ड देन अब हामीले भ्यालु प्रिन्ट गर्नु पर्यो भ्यालु पनि हामीले हेर्यौं भने फर्स्टमा एउटा भ्यालु छ तीनटा छ देन 5 वटा देन 9 एन्ड देन सरी 1 2 3 7 एन्ड 9 हुँदै गएको छ हाम्रो भ्यालु अब फेरि अगेन हामीले चाहिँ रिलेसन फर्म गर्नु पर्यो रिलेसन फर्म गर्दाखेरि अब के हुने भयो हामीले अब यहाँ हेर्यौं भने 2 र हामीले अब यो हामीले यहाँ रिलेसन फर्म गर्न फर्स्टमा हामीले अब कन्डिसन चाहिँ हेर्नु पर्यो यो हाम्रो जुन आई सँग हामीले कन्डिसन देखाउनु पर्ने हुन्छ यो हाम्रो के हो फर्स्ट रो हुँदाखेरि हाम्रो भ्यालु के आएको छ 1 भने हामीले के गर्दियौ सेकेन्ड रो हुँदाखेरि के आएको छ 3 आएको छ अब यसलाई हामीले यदि 1 * 1 गर्दिने हो भने 2 गर्दिने हो भनेर -1 गर्दिने हो भने 1 हुन्छ यो हाम्रो के हो आई को भ्यालु हो अनि 2 * 2 गरेर -1 गर्दिने हो भने 3 आउँछ 2 * 3 गरेर -1 गर्दिने हो भने 5 आउँछ भनेको हाम्रो के कन्डिसन फर्म हुने भयो अब 2 * i - 1 सो लास्ट को लागि हामीसँग के हुन्छ अब फर j इज इक्वल टु 1 बाट स्टार्ट भएर j इज लेस देन अर इक्वल टु 2i - 1 एन्ड j प्लस प्लस यो चाहिँ हाम्रो कन्डिसन हुन्छ जुन चाहिँ अब फर्स्टमा हामी प्रोग्राम नै गरेर हेरौं प्रोग्राम गरौं अब प्रोग्राम गर्नलाई हामी हाम्रो कोड यतैबाट हामीले कपी गर्न मिल्यो अथवा हामी यहाँ स्टार्टै गरौं अहिले न्यू नै
कपी गर्दा चाहिँ फास्ट हुन्छ प्रोग्राम हाम्रो जुन भिडियोको लेन्थ चाहिँ सर्ट हुन्छ भन्ने कुरा मात्र हो। अब हामीलाई तीनटा भेरिएबल चाहियो। आई जे के भन्ने एउटा भेरिएबल डिक्लेयर गरौँ एन्ड देन फर्स्टमा हाम्रो रोको लागि छ आई इज इक्वल टु 1, आई इज लेस देन अर इक्वल टु 5, आई प्लस प्लस एन्ड देन हाम्रो स्पेसको लागि छ जुन के भनेर डिनोट गरेको छौं 1, के इज लेस देन अर इक्वल्स टु आई माइनस 5 माइनस आई भनेको थियौं एन्ड देन के प्लस प्लस हामीले यो चाहिँ अब के गर्नु पर्यो प्रिन्टै गर्नुपर्ने हुन्छ किनकि स्पेस प्रिन्ट गर्नु पर्यो। स्पेस प्रिन्ट गर्नलाई अब हामी के गरिन्छ ब्ल्याङ्क मात्रै लेखिन्छ, त्यहाँ केही पनि लेखिदैन, एउटा स्पेस मात्रै हामी प्रिन्ट गरिन्छ। एन्ड देन हाम्रो एनदर लुप चाहियो। एनदर लुप भनेको जे को भ्यालुको लागि जे इज इक्वल टु 1, जे इज लेस देन अर इक्वल्स टु 2i हामीसँग के थियो 2 इन्टु आई माइनस 1 थियो एन्ड देन जे प्लस प्लस गरौँ। अब हामीले के गर्नु पर्यो प्रिन्ट गर्नु पर्यो। के प्रिन्ट गरेको छौं स्टार मात्र प्रिन्ट गरेको छौं स्टार एन्ड देन अब हामीलाई न्यू लाइन चाहिन्छ। सो न्यू लाइनको लागि हाम्रो जुन आउटर लुपमा हामी के गर्दियौं जति टाइम यो आउटर लुपमा जान्छ /n न्यू लाइनमा लैजान्छ प्रोग्राम। यसलाई सेभ गरौँ एन्ड देन रन गरौँ, हाम्रो आउटपुट आयो। सो यसरी चाहिँ हाम्रो केले काम गर्छ हाम्रो प्रोग्रामले काम गर्छ। सो हाम्रो आउटपुट चाहिँ कस्तो आयो हाम्रो यो जति पनि हामीले कोडिङ गर्यौं यो फर्स्टमा यसले के गर्दिने भयो हाम्रो 5 वटा लाइन चाहिँ प्रिन्ट गर्दिने भयो जुन यो यसले भनेको हाम्रो यो रो भन्न खोजेको 1 2 3 4 5 वटा रो अनि यो भ्यालुले के गर्दियो अब कसरी काम गर्यो फर्स्टमा स्पेस यसले कसरी काम गर्दिन्छ अब i इज इक्वल टु 1 आयो फर्स्टमा जुन रो 1 हो एन्ड अब स्पेसको केसमा k इज इक्वल टु फर्स्टमा 1 आउँछ कन्डिसनसँग ट्रु हुन्छ एन्ड देन यता एउटा स्पेस चाहिँ प्रिन्ट गरिदिन्छ देन 2 दुईटा स्पेस तीनटा स्पेस गर्दै चारवटा स्पेससँग यसले प्रिन्ट गरिदिन्छ किनकि लेस देन अर इक्वल्स टु 5 माइनस आई भनेको 5 माइनस आई हाम्रो 1 हुँदा 4 सँग लेस देन अर इक्वल्स टु हुने बित्तिकै यो 4 वटा चाहिँ स्पेस प्रिन्ट गरिदिन्छ एन्ड देन यो काम यसले गरेपछि देन जे मा जान्छ यो एन्ड जे मा जाँदाखेरि अब यसले के गर्छ जेले के भन्यो आई जे इज इक्वल टु 1 भन्यो सुरुमा एन्ड देन यहाँ यसले प्रिन्ट गर्ने चाहिँ के छ स्टार छ फर्स्टमा एउटा मात्रै स्टार प्रिन्ट गर्छ त्यसरी चाहिँ काम गर्दै जान्छ हाम्रो प्रोग्रामले जुन अघि पनि भनिसक्यौं। त यस्तो प्याटर्नहरु चाहिँ हाम्रो प्रोग्रामिङमा सी प्रोग्रामिङमा एकदमै धेरै हुन्छ यस्तो प्याटर्नहरु जुन चाहिँ अब एकदम धेरै प्रोग्रामहरु आफूले जति ट्राई गर्यो त्यति चाहिँ प्रोग्राम गर्न सकिन्छ। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। अब नेक्स्ट भिडियोबाट हामी चाहिँ एरे स्टार्ट गर्छौं सी प्रोग्रामिङमा। थ्यांक यू, कीप वाचिङ।